आपदाी कुराहरू बोल्यो भने तार्किक कुराहरू बोलेन भने पढानाको कुरा पनि खोया जस्तो कुरा गर्छ भन्छ जा नि जानै बुझिकन तेह्र सम्पूर्ण कुराहरू नै खोया नै हो भन्न हाने होला नि भन्ने मलाई लाग्छ कुट्ने नै भए त ढुङ्गैले हान्थ्यो नि नमस्कार दर्शकबिन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक आजको चक्रव्यूमा हामी कुराकानी गर्दैछौँ रिता खनालसँग रिता खनाल नेपाली कङ्ग्रेसको राजनीति पृष्ठभूमिको एउटा सक्रिय कार्यकर्ता तर उहाँ पछिल्लो समय उक्त पार्टी परित्याग गरेर रा स्वतन्त्र राजनीतिज्ञको रूपमा चाहिँ आफूलाई प्रस्तुत गरिरहनु भएको छ र खास गरी नेपाली कङ्ग्रेसको एउटा लामो हिस्टोरिकल रूपमा यसको एउटा ऐतिहासिक पृष्ठभूमि छ यो पार्टी आफैमा डेमोक्रेटिक पार्टी मानिन्छ तर यो पार्टीका आफ्नै गुट उपगुट यो भित्रका झाँगिएका कयौँ त्यहाँभित्रका व्यक्तिवादले गर्दा पनि परिवारवादले गर्दा पनि बेला भगतमा सक्षम कार्यकर्ताहरूले आफूलाई अपमूल्यन भएको विश्लेषण गर्ने गरेको देखिन्छ जसको एउटा पात्रको रूपमा रिता खनाल पनि हुनुहुन्छ आज नेपाली कङ्ग्रेस सरकारमा छ तर सरकारको कामसँग नेपाली कङ्ग्रेस त्यति धेरै सन्तुष्ट बन्न सकिरहेको छैन सरकार फेरबदलको कुरा चलिरहेको छ पार्टीको नेतृत्व परिवर्तनको कुरा त्यहाँभित्र चलिरहेको छ खास गरी संस्थापन इतर समूह मानिएको कु। शेखर कोइराला र गगन थापाको कु। दाउँ कुनै पनि हालतमा शेरबहादुर देउवालाई चाहिँ अब संसदीय दलबाट विकल्प खोज्ने या उहाँलाई चाहिँ हटाउने गरी जुन एक किसिमको रणनीतिक स्ट्राटेजिक चालिँदैछ चा। यो सवालमा रहेर पनि नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीति यो पार्टीभित्र मौलाइरहेको गुट भुगुटको राजनीतिको बारेमा पनि चिरफार गर्नेछौँ साथै खास गरी हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेमाथि पोखरामा एक युवकले उहाँमाथि चाहिँ खोया प्रहार गर्नुभयो अर्थात् मकैको चाहिँ घोगा भनिन्छ घोगा प्रहार गर्नुभयो त्यसपछि भने यो विषय बडो एउटा चर्चाको विषय बन्यो खास गरी व्यवस्थासँग रुष्ट रहेको दलहरूसँग फ्रस्ट्रेसनको एउटा प्रतीकको रूपमा हो या सहकारी पीडितहरूको यो एक किसिमको भडास आक्रोश थियो के थियो यो बढी बढी चर्चाको विषय बन्यो भरे यसको विषयमा प्रहरीको अनुसन्धान भने अहिले भइरहेको छ त अर्कोतिर व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन हुन सकेन दलहरूसँगको फ्रस्ट्रेसन भने बडो एउटा चरमचुलीमा छ अर्कोतिर राज संस्थावादीहरू भने यो देशलाई अब हिन्दू राजसहितको राज संस्था बनाउने या भनौँ राजावादीहरू यो मुद्दा लिएर फागुनबाट मैदानमा उत्रिने सडकमा उत्रिने तयारी गरिरहेको अवस्था छ त के गणतन्त्रको विकल्प राज संस्था हुन सक्छ या सक्दैन र अहिले यो सरकार खास गरी पाँच छ दलीय यो कलिसनको एउटा सरकार बन्यो जहाँ कङ्ग्रेस छ माओवादी छ एकीकृत समाजवादी सहितका अन्य दलहरू पनि त्यसमा सहभागी हुनुहुन्छ प्रचण्डको एक वर्षको समय अवधि पुगिरहँदा यो सरकार कति सफल यो सरकारले जनताका विषयमा कति डेलिभरी गर्न सक्यो या काम गर्न सक्यो या सकेन यसको सही विश्लेषण गर्ने प्रयास गर्नेछौँ साथै यसको विकल्प के हुनसक्छ र एमाले सहित कङ्ग्रेसको नयाँ समीकरण बन्ने सम्भावना के छ यी यावत विषयमा आज हामी सम्वाद गर्नेछौँ म आजको अतिथि नेपाली कङ्ग्रेसको पूर्व नेता भनौँ पूर्व कार्यकर्ता रिता खनाललाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्ते म्याडम यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ नि अब कुरा गरौँ खास गरी व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन जनतामा फ्रस्ट्रेसन व्यापक रूपमा बढेको देखिन्छ हिजो मात्रै पोखराको विषयबाट सुरु गरौँ केही समय पहिले यो झुलाघाँटदेखि चिवा भन्ज्याङसम्मको एउटा यात्रा सङ्कल्प यात्रामा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि हामीले हेऱ्यौँ धनकुटामा पनि एक किसिमको उहाँमाथि साङ्गतिक आक्रमण भएको प्रि त्यहाँ देखियो पनि पिक्चर त्यो भिडियो पनि तपाईँले हेर्नुभयो होला हिजो रवि लामी छानेमाथि खोया प्रहार भयो त यो अहिले यी यस्ता घटनाहरूलाई कसरी हेर्नुहुन्छ यी राजनीतिक रूपमा गरिएका प्रहार हुन् या ती व्यक्ति विशेषका चाहिँ आचरणसँग जोडिएको विषय हो लाग्छ या यो एउटा अब परिस्थितिले अर्कै मोड लिन थाल्यो जनताले दलहरू र नेताहरूलाई विश्वास गर्न छोडे के कारणले गर्दा यस्तो भयो हिजो रवि लामी छाने माथिको घटनाबाट सुरु गरौँ तपाईँको विश्लेषण या तपाईँको टिप्पणी के छ यो यसलाई कसरी हेर्नु भएको छ हिजो घटनालाई प्लिज नवराजी वास्तव भन्यो भने नेपाली जनतामा त यति धेरै संयमता रहेछ आज नेपाली जनतालाई म धेरै पछाडि नै जाउँ दुई हजार छ्यालिस सालको बौद्धले प्रजातन्त्रको लागि नेपाली जनताले सडकमा लगाएर आएर रा। संवैधानिक राजतन्त्र नेपालमा स्थापित गरे mm -hmm. सक्रिय राजतन्त्रको बहिर्गमन भयो mm -hmm. सक्रिय संवैधानिक राजतन्त्रले पनि जनताको मालिक हुन पाएनन् भनेर तपाईँको गणतन्त्रको परिकल्पना भयो होइन माओवादी त बन्दुकमै बोकेर रक्तकुण्डमै खेलेरै आयो र त्यसलाई चाहिँ नि mm वृहत शान्ति -hmm. सम्झौता सं, मार्फत गणतन्त्रमा चाहिँ नि नेपाली काङ्ग्रेससित गयो र यो देशबाट राज संस्थाको स्थायी बहिर्गमन गरियो तत्पश्चात नेपाली जनताले यो तिस वर्षको बिचमा के पाए भन्ने कुरा अहम् अहम प्रश्न छ हो आज नेपाली जनताको कहाँबाट सुरु गरौँ सर्वत्र भताभुङ्ग लथालिङ्ग छ कार्यपालिका न्यायपालिका व्यवस्थापिका यी तिनवटा अङ्ग अन्तर्गत भएर सिङ्गो राज्य सञ्चालित हुन्छ त यो तिनटैका मैले सधैँ भनेका छु यो तिनटै अङ्गका ठेकेदारहरू यी संस्था चाहिँ नाम मात्रैका यो यो तिनवटा अङ्गलाई चलाउने ठेकदार भनेका चाहिँ नेकपा एमाले माओवादी र काङ्ग्रेस हुन् <laughs> उन, उनका नेता हुन् यसका शीर्षस्थल जस्तो विशेष गरी त नामै लिने गरेछु मैले केपी प्रचण्ड देउवा इन, भनेर यिनले यिनीहरू हो र नेपाली जनताको आज आजको अवस्था हेर्ने स्वास्थ्य खानेपानी शिक्षा बाटो घाटो पुल किसान बेरोज बढ्दो बेरोजगारी चरम महँगी ले आज देश नि सासिएको छ जुन देशको यो मङ्सिर महिनामा मात्रै नब्बे हजार जनता यु भएको थियो पनि तपाईँको ब्रेन पनि बलिया पाखुरा पनि र ब्रेन पनि ब्रेन ड्रेन दुवै पलायन भए हो आज अब देशको अवस्था देशमा तपाईँको अलि गाउँ घरमा गयो भने लास उठाउने मान्छे छैन uh बिरामी -huh. भयो भने अस्पताल लाने मान्छे छैन घरमा भर्खर गरेर आएको छ श्रीमती छोडेर विदेश गएको छ जीवन चलन ल्याएको छ नि दुई विपरीत लिङ्ग लिङ्गबीचको सम्बन्ध हुन्छ अनि श्रीमती हिँडेको छ अथवा श्रीमान हिँडेको छ बच्चा जन्माउँदाखेरि बच्चा जन्मिएको बच्चा उसले जानु भिडियो कलबाट हेर्नुपर्छ आमाबाउ तपाईँको बुढेसकालका सहारा ती आमा बुवा मर्दाखेरि क्रिया गर्न पनि आउनु पाएको छैन अलिकति राम्रो देशमा जानेले बिदा छुट्टी मिलाएर आयो भने पाँच दिन सडाएर लास्टलाई राखेर क्रिया गरेको अवस्थाहरू छ भने देश यसरी आज देश कहाँनिर छ त भन्दाखेरि देशको चाहिँ नि सार्वजनिक ऋण सार्वजनिक ऋण यति बेला तपाईँको ओली प्रधानमन्त्री हुँदा पन्ध्र खरब जति थियो उनी उनी उनले उनले छोड्ने बेलासम्म तँ बाइस अरब पुग्यो अहिले चाहिँ नि राष्ट्रिय ऋण तपाईँको चौबिस खरब पुगेको छ यो चार महिनामा चार महिनाको मात्र एक खरब तपाईँको सन्ताउन्न अरब सार्वजनिक ऋण थपिएको छ भने देशमा नेपाली जनता आज जन्मिँदै पचासी हजार रुपियाँ चाहिँ ऋण लिएर जन्मिँदैछ यो काली लाग्दो अवस्थामा कति विवर्ष छ एउटा महिला चाहिँ विदेश गएकी छे विशेष गरी कुवेत लगायतका असुरक्षित देशहरूमा गएका महिलाहरू आज गर्भवती भएर फर्किएका छन् एकदम एकदमै सबै कारणले गर्दा प्रश्नमै आइपुगेँ म होइन छ एउटा महिला गर्भवती भएर अर्को देशको चाहिँ नि तपाईँको गर्भ बोकेर आएर प्लेनमा कति तपाईँको विमश पीडा हो प्लेनमा त्यो प्रसो पीडाबाट आफूले बचाएको टुक्रा चाहिँ बच्चा त्यो प्लेनकै चाहिँ नि तपाईँको शौचालयमा छोडेर चाहिँ नि बाहिरिन्छ रगतको धारा कति भयो बेथा कति लाग्यो होला आज थुनामा पर्छ अनि जनतालाई आज यो विभत्त अवस्थामा पुग्दा तिनवटा भ्रष्टाचारी बुढाहरूको नाकको डाँडी टुडीमा लगाएर भाँच्छु भनेर आएको होइन रवि रवि छाने नेपाली जनताको अवस्थालाई म वात्तै परिवर्तन गर्छु भनेर आएको होइन तर आज देशमा दिन दिनदाडै उनी प्रधानमन्त्री उनी उनी बिस सिट लिएर आए हिजो एउटा चाहिँ नि न्युज ट्वेन्टी फोरमा चाहिँ नि एउटा सञ्चारकर्मी यो देशको चौथो ठुलो पार्टी भएर आए एउटा एउटा शक्ति भएर आए त्यो शक्ति आउँदै गर्दा नेपाली जनताले प्रतिपक्षको पनि बहुत ठुलो तागत हुन्छ हेर्नुहोस् बिस सिटको प्रतिपक्ष उनले सडक तत्ताउन चाहँदाखेरि आज रवि लामी छाने तपाईँको बाहिर जाँदा भित्र जाँदा ससुराली जाँदा तरकारीबाट जाँदा फुलबारी फुलबारीमा जाँदा बजार घुम्नु जाँदा समाचार बन्छ भने उनले तपाईँले संसदमा चाहिँ नि खबरदारी गर्दाखेरि त्यो खबरदारी चाहिँ नि लिएर रोक्न नसक्ने सडकमा आउने हो भने आज हजारौँ मान्छे आफ्नै सामल दामल बोकेर काठमाडौँको चिसोमा चाहिँ नि स्वयं बस्न आउनु तयार छ नेपाली जनता त्यो शक्ति र तागत लिएर आएको रवि लामी झाने तपाईँको चाहिँ जितेर आउने बित्तिकै नेपाली जनताले किन भोट दिँदै रवि लामी झाना भन्दा केपी शेरबहादुर प्रचण्ड यो तिनजना र यिनका पार्टीका शीर्ष प्रति नेपाली जनताको यति ठुलो आक्रोश भयो सर्वत्रको लथालिङ्ग आज एउटा किसान एउटा किसानले चाहिँ नि तपाईँको रोप्ने बेला भयो मल पनि पाउँदैन बिउ पनि पाउँदैन उत्पादन गरेको चिउ चाहिँ बजार पाउँदैन बजार फालिदिन्छ बाटा भने त्यो अवस्थामा आज छ त्यसलाई चाहिँ चक्रवृत्ति ब्याज चाहिँ नि मिटर ब्याजले सताएको छ औषधि गर्न गएको मान्छे औषधि उपचार गरेपछि हामीलाई मर्छ दिन दाहारै दस बिस लाख रुपियाँ ऋण तिर्न सकेर आत्महत्या गर्छ आत्मदाह गर्छ जलेर आत्मदाय गर्छ कस्ता सोझा नेपाली नेपाली त्यो आत्मदाह गरेको त बाहिरको हेरेर हेर्नु भएको छ नि तपाईँले कोही मारेर मर्छन् कि एक्लै मरे नेपाली त अझ त छ मर्नै परेपछि त कसका कारणले मरेको तिनलाई जलाएर मार्थ्यो नि आत्मघाती हान्छ नि त्यो सबै नेपाली जनताहरूको छैन एक्लै मरे भने नेपाली जनताको यो संयमतामा त्यो आक्रोश त्यो चरम गरिबी त्यो तपाईँको चाहिँ नि तपाईँको चरम राजनैतिक प्रतिको नैराश्यताको उपज हो रवि लामी छाने स्वतन्त्र yes. राष्ट्र स्वतन्त्र पार्टी विशेषतः अझ तिनजना चाहिँ मेयरहरूले चुनाव जितेपछि स्वतन्त्रताको ढोक्सो नै थापेर भन्ने कुरा चाहिँ मैले ढोक्सो नै थापेर ल्याएको भोट हो त्यो र रवि लामी छाने एक्लै हामीले स्वतन्त्र लिएर भ्रष्टाचारका विरुद्ध उठाएको आवाजले ल्याएको हामी अरू जस्ता मान्छेले नेपाली काङ्ग्रेसमा बसेर पनि त्यो पार्टीको विद्रोह गरेको थियौँ ए यी पार्टीहरूका मान्छे मान्छेहरू पनि विद्रोह गर्न थाले भनेर हामीले बोलेका हामीले हामी जस्तो हजारौँ रिता खनाल हजारौँ रवि लामिछानेले छानेले लामी चाहिँ डेन हो त्यो बिस सिट बुझ्नु भयो त्यो ढोक्सोम मात्रै हालिदिएको हो भने त्यो बिस सिट आइसके पछाडि रवि लामी छानेप्रति धेरै ठुलो मैले पनि ठुलो सहयोग गरेको मिडियाबाट पनि बोलेको होइन उनी आइसक्ने बित्तिकै चाहिँ बडा खुसी लागेको थियो बिससिटा आएपछि अबको संसद संसदमा संसद हेर्ने लायकको हुन्छ हेरौँला चाहिँ नि तिमी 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 बाका शलाकुनी बाका पनि नाका एक एक गरी रविरहन्छ त्यहाँबाट पुगेन भने सडक भने हामी भाग्छौँ तिमी बोलो मात्रै तिम्रो कुरो मात्रै झरोस् त्यसलाई बोकेर राष्ट्रिय मिडियामा सडक हामी तताउँछौँ भन्ने हामीलाई लागेको थियो है तपाईँ उदाय उता ज्ञानेन्द्र साई उता भ्रष्टाचारको जगबाट आएका विरुद्धको उता चाहिँ नि तपाईँको चाहिँ नि राजेन्द्र लिङ्गदेव भ्रष्टाचारीको चाहिँ नि खानु भनेको रगत आमाको रगत खानु सर गाउँमा चाहिँ नि नेता पदा चोर आयो भन्छ यो दुईवटा शब्दले दिएको चौध सिट चौतिस सिट चौतिस सिट त ढुक्कै नेपाली जनताको पक्षमा छ भनेर म त अब लाइभ हेर्नुपर्छ संसदको भन्ने लाग्थ्यो बुझ्नुभयो लाग मैले चाहिँ नि म हेर्नु चिया चौतारीमा बसेर गफ गर्दा पनि के भन्थेँ अबको संसद हेर्नुहोस् न यिनका तिनका दाउका निवारण देखान्छन्वारण गर्छन् तिनले त्यहाँबाट निवारण गर्छन् यहाँ बसेर धुवाछ त हामीले हाल्न पर्छ भनेर भन्ने गर्थे बुझ्नुभयो जब त्यो बिस सिट आएपछि एकदम प्रष्टै त्यो गठबन्धन भनेको त शेरबहादुर देवआार चाहिँ नि प्रचण्डको हातमा छ त्यति बेला गठबन्धन सरकार बन्ने थपक्कै त्यो बिसिट बोकेर तस्तरीमा मेरो सिटको पनि भाग देऊ भनेर रवि लान्जाले गएको हो कि होइन सिटमा त्यहाँबाट त्यहाँ खेला मेला बिग्रियो शेरबहादुर देउवाले चाहिँ नि तपाईँको चाहिँ नि आफू बन्न खोजे आफू बन्न खोजेपछि प्रचण्ड त कहाँ चाहिँ नि शेरबहादुर देउवालाई बनाइ बनाइदिन चाहिँ गठबन्धन गरायो र त्यहाँबाट उछिटिएर केपी ओली कहाँ पुगे त केपी ओलीका पनि यसै गरी पुगे रवि लामी छाने भित्र मलाई दुःखेर किन गएको जनताले यत्रो विश्वास लिएर भन्छ यो मान्छेले चार वर्ष थामिर चार वर्ष यिनलाई एक एक इन्का भ्रष्टाचारका फाइलमा लड्ने हो र नसके सडकमा आउने हो भने यी तिनवटा पार्टी सर्वकै विस्थापित हुन्छन् र अर्को अर्कोचोटि दुईटै उहाँले खेलेको भूमिका उहाँले भनिरहनु भएको छ नि त हामीले त जनताको आवाज बोलिरहेका छौँ

त्यस पछाडि तपाईँको यो विषय भुटानी शरणार्थी प्रकरण आयो भुटानी शरणार्थी प्रकरण भनेको नेपालको अस्मिता राष्ट्रिय स्तरमा बेचेको त्यो पनि देशको गृहमन्त्री गृह सचिव पूर्व उप प्रधानमन्त्री सबै थुनामा परिरहेको र सिधै जसको जरा चाहिँ केपी ओली र शेरबहादुरसम्म थियो हामी बोलिरहेको आज जति पनि भ्रष्टाचारका फाइलहरू खोले हाम्रो उदय हुन्थेन या हाम्रो प्रेसर हुन्थेन भने त खुल्थ्यो त भनेर सुन्नु भएन र

जब भ्रष्टाचारको पोको खुल्यो नि भ्रष्टाचारको पोको त भ्रष्टाचार भ्रष्टाचार गर्नै थिएन प्रचण्डले टेलर देखाएका थिए तिम्रा एमालेका दुई तिन दर्जन काङ्ग्रेसका दुई तिन दर्जन अब रविलाई पनि के के कुरामा हलाल र हलाल रघुपीको पनि तपाईँको आउने बित्तिकै राष्ट्रिय परिचय पत्रको काण्ड रद्धा रद्द गरेका काण्ड छ दुइटा पासपोर्ट काण्ड छ भनेपछि उसका पनि अरू के के कमजोरी भेट्या होला त्यो हलाल गरेपछि उनले त्यो दु दुईवटा तपाईँको ललिता निवास जग्गा प्रकरण र भुटानी शरणार्थीको प्रकरण खोले होइन उतातिर चाहिँ नि बाबुराम लगायत सबैलाई उनको के थियो भने उनको अब यत्रो ठुलो अहिले एन्सन हान्नु रहेछ फेरि सत्तामा पनि बसि नै रहनु छ ल नै रहनु छ चा। कहिले चाहिँ नि शेरबहादुर र केपी ओली तपाईँको बसेर चाहिँ नि सिङ्गापुरमै बसेर चाहिँ नि खिचडी पकाउनु थाले उसले थाहा पाइसकेका थिए उनको उनको बहिर्गमनको लागि भनेपछि उनले यो दुई तिनवटा फाइल चाहिँ खोलेर वर्ता भयो भने एक एक तिम्रा चाहिँ नि यति ओम्नी देखि लिएर गएर सारा तिम्रा वाइट बडी न्यारो बडी तिम्रा बतास त्यो गिरीबन्धु टी जम्मै खोलिदिन्छु नि केपिओली व्रत हुने एउटा भाग खाने चुब्बाहरू पनि ठेङ्गान लाउनु थियो शेरबहादुरलाई अब, अब गिर्जाबाबुका पालादेखिका चाहिँ लौडा लौडाहाउडादेखि अहिलेसम्मको दुनियाँ छँदै थियो धमिजादेखि जम्मै जम्मै थिए शेरबहादुरको अनगिन्थ्यो बर्ता होइन शेरबहादुर त नै थियो उनी त सहकार्य थिए होइन

एक्लै त गर्दै गरेन नि मैले तपाईँले सोधेको प्रश्नमा आउँदैछु त भुटानी शरणार्थी प्रकरणको जब फाइल खुल्यो त्यति बेला नाक तिनवटा बाको नाकको डाँडी चाहिँ भाँच्ने भनेका उस रविको लागि दुईटा बाको नाकको डाँडी भाज्ने सबै ठुलो अवसर थियो देउबा र चाहिँ नि केपी बा केपी बासम्म थियो नि फ्� त यिनीहरूको आवाज कमजोर होला भनेर म त मेरो नेतृत्वमा तपाईँको माइती घरमा दस दिनसम्म देशका चाहिँ विभिन्न विज्ञ र राष्ट्रिय मिडियाहरूलाई बोलाएर खबरदार विषयान्तर गर्ने होइन त्यो भुटानी शरणार्थी प्रकरणको फाइल खोल्नेतिर लाग्नुहोस् तपाईँहरू दिनुहोस् दबाब शेर्बा तपाईँको चाहिँ प्रचण्डको टेलरको राजनीति के हो यही मौकामा तपाईँहरूले दबाब दिने हो देश र ज जनताले साथ दिन तयार छ भनेर उनको आवाजलाई बुलन्द गरेर बस्दा ज्ञानेन्द्र साई र तपाईँको चाहिँ नि रवि लामिछाले विषयान्तर गरे घटनालाई घटनालाई के गरे क्यान्टोनमेन्ट चाहिँ खोल्यो भने अब पहिले क्यान्टोन्मेन्ट चाहिँ खोल भनेको थाहा यो भुटानी शरणार्थी र त ललिता निवास बन्द भने गरले भन्नुपर्ने के थियो खोल्नुहोस् प्रधानमन्त्रीज्यू तपाईँसँग धेरै कुरा हाम्रा असहमतिहरू होला ती कुराहरूको घटनाक्रमसँग हिसाब हुँदै जानेछ चा। आज चाहिँ तपाईँको ललिता निवास र तपाईँको यो चाहिँ नि भुटानी नक्कली शरण भुटानी शरणार्थी प्रकरणमा दुइटा दुइवटा चाहिँ नि पूर्व प्रधानमन्त्री पार्टी सभापति जोडिसकेको केस छ यो केसमा तपाईँ अगाडि बढ्नुहोस् संसदमा तपाईँको र हाम्रो चाहिँ नि तपाईँको संसद सङ्ख्याले पुगेन भने स्ट्रकमा हामी जान्छौँ भन्न पर्ने बेलामा क्यान्टोनमेन्ट खोल क्यान्टोनमेन्ट खोल राप्रपाले त बसन्तपुरमा गएर तपाईँको आमसभा गए नै गरेर प्रचण्डले लागेको कट्टुको स्रोत समेत खोज खोज खोज्ने काम गरे त्यति बेलै हामीले त्यहाँ बसेर तपाईँहरू घटनाको विषयान्तर गर्दै हुनुहुन्छ त्यो विषयान्तर भयो त्यसपछि नेपाली जनताको हिन्दू त्रियानब्बे प्रतिशत हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको जलहरीमा देशको एक अरब अनुत्पादक ठाउँमा जति बेला कोरोनाको कहरमा नेपाल थियो त्यति बेला दुई महिनाभित्र पनि लागेन एक महिना डेढ महिनाभित्र तपाईँको पशुपतिको बनाएर त्यो जलहरमा तत्कालीन राष्ट्रपति विद्या भण्डारी आफ्नो नाम लेखेर पशुपतिनाथ भगवान्लाई त विद्या भण्डारी र केपी ओलीको र बगेर आएको जल पर्छ गाँठे योभन्दा यी यी धर्मसमेत कुनै बेला नमानेका मान्छेहरू भने त्यहाँसम्म गरेपछि त्यो खोज्दै जाँदाखेरि झन्डै एघार बाह्र किलो त त्यहाँ सुन पनि हराएको कुराहरू आइरहेको छ पछि भेटियो खोज्दाखेरि त्यो जलहरी कुरामा स्वयं तपाईँको माओवादीको राजन दालले बोल्दाखेरि संसदीय इतिहास र रङ्ग्याउने ठाउँ त्यहाँ पनि थियो त्यति बेला पनि त्यो रेकर्डबाट हटाउन पाइँदैन भनेर त्यो आवाज त्यो चिच्याइ चिच्याइ बोल्ने त्यत्रो ठुलो आवाज चाहिँ नि त्यहाँ पनि त्यहाँ नेपाली जनताको पक्षमा आएन रिताजी ठुला दलहरू कोही भाइ पार्टी हो त

रविको कस्टमा चाहिँ चाहिँ तपाईँको पछि त अलि अलि अलिअलि त केपिओलीले प्रयोग नै होइन तपाईँको हेर्नु न त्यो दुर्गा का प्रसादलाई कालो मुसो लाउने बेलामै उनका कार्यकर्ताले महेश बस्नेत र तपाईँको रवि लामिछानेको नाम पनि सही हुँदैन भन्ने समेत त्यहाँदेखि बोले होइन रवि त्यो हिसाबले कुदेको रविलाई गृह मन्त्री बनाउनु लागि सबभन्दा बढी स्ट्यान्ड राखे केपी ओलीले यो घटनाक्रमलेहरूले त अलिकति देखाउँछ तर रवि ओली रविसँग रविलाई चाहिँ मेरो ठ्याक्कै लिङ्गदेनकै किताबमा चाहिँ राखेको छैन यो तिनवटा पार्टी स सचिँदै सचिँदैनन् होइन सकिएनै त्यसपछि रविको प्रति चाहिँ सचिउन् भन्ने मेरो शुभेच्छा अझै पनि छ किनभने सबैजना बिग्रिने हो भने त घरको सबैजना मरेपछि त आगोकालले कारण उनलाई चाहिँ एउटा कुरा थाहा छ एउटा उखान छ नि एउटा चाहिँ हावादारी कुराहरू बोल्यो भने तार्किक कुराहरू बोलेन भने परिणाम कुरा भनेर जस्तो कुरा गर्छ भन्छ नि जाने बुझिकन सम्पूर्ण कुराहरू खोया नै हो भन्न हाने होला नि भन्ने मलाई लाग्छ कुट्ने नै भए त ढुङ्गैले हान्थ्यो नि साँच्चै रवि लामी छानेलाई घातै गर्न खोजेको त बढेको ढुङ्गा टुटु लाग्दो लड्थ्यो ब्रगत आउँथ्यो जे मार्नै चाहेको भयो भने त एउटा चाहिँ बम हान्थ्यो केही होइन त्यो साङ्केतिक हो खोया कुरा नगर झुट कुरा नगर खोया जस्तो हावादारी कुरा नगर नेपालमा हावादारी कुराको पछि लागेर नेपाली जनता राजनीतिक डिप्रेसनमा जाने बेला भइसक्यो म जहिले पनि राजनीतिक खतराको कुरा के गर्छु नवराजी भने यो तिनवटा दलका जो कार्यकर्ता छन् धेरै त त्यहाँ पनि मकमकेर विद्रोहको मुद्रा छन् विद्रोह गर्न नसकेका विद्रोह गर्नुपर्छ देश डुबाए यिनीहरूले भन्ने नै छन् एक थरी जो अन्धभक्त छन् अब के गर्ने अरूभन्दा त आफ्नै पार्टी आएको ठिक नि भनी लागेका छन् नि हो ती कार्यकर्ताभन्दा पाए परिवर्तनको लागि एक थरी अचेतै छन् तपाईँको एक हजार रुपियाँ पाँच सय रुपियाँमा भोट बेच्ने एक थाक मासु भातमा भोट बेच्ने एक ट्वाक जाडमा र भोट बेच्नेहरूलाई देश बिगारेको दोष लाग्दैन किनकि अचेत छन् जो सचेत छन् यी दलहरूमा रहेका कार्यकर्ता सचेत भएर आफ्नो दलले गरेको गल्ती बुझी बुझी, बुझी पार्टी छोडेका छैनन् नि एउटा यी हुन् एउटा बुद्धिजीवीहरू बुद्धिजीवीहरू एक थरी बुझीहरू आशमा पनि छन् त्रासमा पनि छन् त्यतै छन् एक थरी अब बोलेर के हुँदैन हामीले बोलेर के गर्ने तीलाई आन्दोलनमा सडकमा आउने आँट पनि छैन बोलेर एक्लिन्छ अब हिँड्का यत्र छन् भने त्यस्तो यी यी र त्रास भएका बुद्धिजीवी अब केही पनि निराश बुद्धिजीवी अनि त्यसपछि ती जन्म भएका सचेत राजनीतिक व्यक्ति अनि त्यसपछि दल पनि त्यागेर तपाईँको अलिकति उत्साह पनि आएका केही व्यक्ति जो राप्र रासोपाले भोट पाए हो ती व्यक्ति रासरोपाले पाएका भोटहरू भनेको असाध्य परिवर्तनकारी भोट छन् हेर्नुहोस् त अहिले रवि लामसाङ विरुद्ध बोल्नु त आरआइपीले हेरिदिन्छन् डेडिकेट कुनै विश्वास पनि हो विकल्प हो भन्ने पर्या छ हेर्नुहोस् पब्लिकमा तपाईँले भन्नुभयो उहाँको त्यो खोया कुरा हावा कुरा या भनौँ एक किसिमको झुटको पुलिन्दा जस्तो देखेको कारणले त्यो भयो लाग्छ तपाईँ एउटा कुरा उहाँले के भनिनु भएको सत्ता चलाउनका निम्ति त एक्काइस सिट त पर्याप्त होइन अब मिसम चौरासी चौरासीबाट यिनलाई चाहिँ असली जेलमा म पुर्याउँछु जनताले मलाई खोया खोया के? Mission today. Mission today मा भुटानी यत्रो इतिहासको कालखण्डमा आजसम्म पृथ्वीनारायण शाहको पालादेखि आजसम्म सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड भनेको एनसेल खरबौको एनसेल यो खरबौको एनसेल काण्ड नेपालमा घटिराख्दा उनी लामा कोट लगाएर मलेसिया कतार लन्डनमा गएर मिसन चौरासी गुड्डी हाँक्ने ए जनताले बुझ्न आँटे कि लाइभ आरो बोलेझै गर्ने अब अर्को केपी ओली सबैभन्दा यी तिनवटा दललाई चाहिँ नि ठ्याँ लाउनु सबभन्दा बढी कसैलाई पढायो भए त केपी केपिओलीलाई पढायो होला नि त तपाईँको चाहिँ प्रदेशमा नि त्यत्रा मत छन् केन्द्रमा नि त्यत्रा मत छन् भने ती चाहिँ नि सङ्कल्प यात्रा त्यही बेला सङ्कल्प यात्रा गरेर के थाहा छ मेरा कोही लगाएको अपराधीहरू छुट्याइदेऊ मेरा यीभन्दा अगाडिका दर्जनौ तिमीले चाहिँ मलाई जनै सधैँ तर्सनी गरेका ती भ्रष्टाचार काण्ड नि नउठाउ यो एनसिएलमा तिमीहरू धेरै मथ थोरै होइन करिब करिब तिमीहरू बराबर खान पाउनुपर्छ मैले पनि आफ्नो भाग शान्ति बुझेर थपक्क सङ्कल्प म चुपो लागेँ है हो सङ्कल्प मेरो भनेर उनी सङ्कल्प यात्रा एक एक तिर तिन सिकार एउटा सङ्गठन विस्तारमा हो अर्को भाग शान्ति पचाए अर्को आफ्नोको लक्ष्मी कोइरी जस्ता अपराधीलाई छुट्याए एक, एक, एक सिकार एक एक गुले तिन सुकार गरेर उनी उनीहरूले त्यही बेलामा तपाईँको राप्रपा त मैले त भाइपाटी भन्छु लिङ्गदेन त सुपमा चाहिँ नि अर्को अ अर्को उनी पनि आफ्नो भागशान्ति लिए हिँडे ज्ञानेन्द्र साई त अलिअलि बोल्दै थिए उनले नै पार्टीका प्रवक्ता हिँड भनेर लग्यो होला नि जस्तो छ तपाईँ नअलमल होइन तपाईँ त्यहाँबाट त्यो बार तोडेर भ्रष्टाचारको पक्षमा चाहिँ अमरेश सिंहलाई साथ दिन आउनुहोस् होइन भने तपाईँ पनि तिमीसँगै त्यही खाल्टा पुर्नुहुन्छ भन्छु म ज्ञानेन्द्र साईहरू जस्ता मान्छेलाई चाहिँ रविजी अनि अहिले यो यो एनसेलको प्रकरण आउँदाखेरि सबभन्दा पहिला अमृत सिंह आयो नि भाइ र अमरेत सिंहभन्दा पहिला कोही आउनु पर्थ्यो भने रवि लामी साने आउनु पर्थ्यो र ज्ञानेन्द्र साई आउनु पर्थ्यो र रवि लामी सानेका तपाईँको सांसदहरूले हेर्नुहोस् त सांसद कति राम्रो बोल्नुहुन्छ कति राम्रो विषयवस्तुलाई लिएर रा। त्यो वक्तित्व करा आउँथ्यो हा? नेपाली जगत लाइभ छ हामीले असाध्यै राम्रो बोल्नु छ भनेर विषयवस्तु केलाएर आज यसले यसमा बोल्ने यसले यसमा बोल्ने भनेर विषयवस्तु बनाएर ल्याएर अनि सारा जगतलाई विद्धता देखाउने मैले पनि सलाम गरेछु असाध्यै बोल्नु छ हो त्यो मिठो बोल्ने अरू त्यो बिस सिट सडकमा किन आउँदैन एनसिएनको केसमा त्यो बिस सिट र अनि चौथो अनि अनि त्यसपछि राप्रपाको चौध सिट ल्याउनुहोस् त चौतिस सिट एउटा एउटा तपाईँको चाहिँ अवरे सिंह यो सरकारलाई भारी परिरहेछ त्यो चौतिसजना आउँदै गर्दा अर्को दुर्गा प्रसाय आन्दोलन पनि यिनीहरूलाई भारी नै परेको थियो एउटा व्यापारीले एउटा चाहिँ सहकारी र लघु

राप्रपाले सनातनी हिन्दू र राज संस्थाको कुरा गर्छ त्योसँग अब राजसपाको नमिल्ने नै भएन त्यहाँ आफ्नै कन्ट्रोभर्सियल एक किसिमको कन्ट्राडिक्सन छ नै अब दुर्गा प्रसादसँग उहाँहरूले अस्तित्व नै स्विकार्नु न त्यहाँ जाने कुरा पनि भएन अमरेश आफैमा अब सिङ्गल मान्छे उहाँसँग कु दल चाहिँ उहाँको पछि लाग्नु यो चारतिर फर्केको जस्तो देखिन्छ भन्न खोजेको मैले खै ठिक छ अब मलाई बताउनुहोस् मिसन चौरासी या अन्य विषय चलिरहँदाखेरि तपाईँलाई के लाग्छ त अबको राजनीति भनेको यो देशमा वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र कि राष्ट्र त्यो तलामा ढुङ्गा हानेर त्यही नि त्यो तलाउलाई चाहिँ तरङ्गित गरेर म छोडिदिनँ मलाई कुरा बिट माग्नु मार्न मलाई कुरा बिट मार्न दिनुहोस् mm. आज दे, देश आज देशको इतिहासकै सबैभन्दा ठुलो भव भ्रष्टाचार चाहिँ एनसेल प्रकरण चाहिँ सडकमा डक्टर अमरेश सिंह एउटा चाहिँ हिजो काङ्ग्रेसले एक थान टिकट नदिएर विद्रोह गरेर आएका व्यक्ति हुन् उनी भ्रष्टाचारको विरुद्धको जगबाट आएको मान्छे होइन जति रवि र रौ ज्ञानेन्द्र साई हो oh. त्यो व्यक्ति आज सडकमा उभिँदा केही प्रमाण लिएर उभिएका छन् केही प्रमाण स्वतः छ चा। तपाईँको चाहिँ आठ वर्ष अगाडि एक खरब त्रिचालिस अरबमा बेचेको संस्था पैँसठी अरबको बक्यउदा बाँकी छ चा। आज छ अरबमा बिक्री हुन्छ योभन्दा बढी यो जग जगतलाई के प्रमाण चाहियो यो प्रमाण बोकेर सडकमा आएर तपाईँको एउटा स्वतन्त्र सांसदलाई रवि लामचारको पार्टीले साथ दिएपछि अमरेश सिंहको नेतृत्वमा गएको देखिन्थ्यो अमरेश नेतृत्व दिन होइन परिणाम चाहिएको जनतालाई के जनतालाई लामो को, कोट लगाएको दारी पारेको तपाईँको रवि नै चाहिए हो परिणाम चाहिएको जसले दिए पनि परिणाम चाहिएको हो त्यो परिणाम सिंह भन्दा पहिला उनी नै आउनु पर्थ्यो आएनन् आइसके पछाडि त उनी त मलेसिया पुगेको थिए नि त हतार हतार हतारतिर फर्केर आएर अमरेश दाई तपाईँले गजब चाहिँ नि उठाइदिनु भयो यो मुद्दा चाहिँ नि म उतातिरबाट म उठाउन दस मिनट भयो नि पन्ध्र मिनट भयो नि एक घन्टा भयो नि ढिला भएँ सहकार्य गरेर जाउँ भनेर त्यसपछि ज्ञानेन्द्र साईहरूलाई सहकार्य गरेर सिङको जगतलाई आगर आजको दिनसम्म त्यो खरिद चाहिँ छ नि बिक्री भएको रद्द भइसक्थ्यो आज समिति हो त्यो सामसुम समिति हो त्यो तपाईँको छानबिन समिति बनाएर सामसु समिति बनाएर सहमति गर्ने अनि त्यसपछि अनि त्यसपछि तपाईँको चाहिँ त्यो राज्य व्यवस्था समितिमा चाहिँ उसलाई नङ्ग्याए के अरे प्रधान सेनापतिलाई गगन लिएर उनले बडा मजासँग उसले बताउँदै आँसेका छन् फास्ट ट्याग हो कि कछुवा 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 चाहिँ नि ट्याग हो कि भ्यागुत के अर्को के ट्याग भने चिमलीकिरा ट्र्याक हो कि भनेर देशको प्रधान सेनापतिलाई चाहिँ नि बडा लाइभमा हेरिरहेका छन् ब्रङ्ग है नेपाली सेनालाई भनेर देखिनेहरूले त्यही प्रधानमन्त्रीलाई चाहिँ एनसिएल प्रकरणमा किन लग्याएनन् किन त्यो जवाब के थियो भन्नु जवाब के थियो के थियो भन्नु त ए मैले थाहा पाउनु पर्ने हो तपाईँहरू थाहा पाए हुन्न ठिक छ मेरो छोरीलाई आक्रमण गर्नु भनेको व्यवस्थामा

त्यसको विरुद्धमा किन आउँदा आएन नि त आज यो देशले फत्त्याएको अझ बजारमा के हल्ला थाहा छ रवि लामा छाने र गगनलाई त तपाईँको चाहिँ नि पोर्टफोलियो सहित चाहिँ सरकारमा लाँदैछन् रे त्यही भएर यिनीहरूले विषयान्तर गरेको चाहिँ भनेर भन्दैछन् त्यति भन्दाखेरि त्यति बेला पाँच सय लागेको थिएन कहाँ गर्छन् एनसेल प्रकरण आइसके जस्तो त गगनहरू र विश्वप्रकाश के अरे यो तपाईँको विश्वप्रकाश सहित अनि त्यसपछि रवि लामेसा त आगो बालिहाल्छन् नि भन्ने लागेको थियो जब तपाईँको एनसेल आएममा अमरेश सिंह आउनु हो नि ल अमरेशले केही प्रमाण पाएर छिटो आएछन् अब यही ठिक

न्द्र साई पार्टीको चाहिँ नि आफ्नो ठाउँमा चाहिँ जनताभन्दा माथि कोइट छैन मेरो देश भ्रष्टाचारले थल्लिँदै दे गर्दा मिसन चौरासी के मिसन असीमी देशजले ल्याइसक्यो भनेर गगन विश्वप्रकाशहरू पनि आउँछन् अन्य पार्टीको पनि विद्रोह गर्छन् देशका जनताले पनि साथ दिन्छन् यी निराश भएर बसेका बुद्धिजीवीहरू पनि ओहो रविता आए ओहो ज्ञानेन्द्र आए बाफे बाफ गगन र चाहिँ नि विश्वप्रकाश आए भनेपछि त्यो के गर्ने के गर्ने भएर निराश भएर बसेर बुढेसकालमा मर्निङ वा गरेर इभिनिङ गरेर यसो कलम चलाएर लेखेर बसिरहेका विद्वानहरू पनि झर्छन् अनि अरू पार्टीका मान्छे यस्ता चाहिँ नि मेरो देशभन्दा यो पार्टी हो यो पार्टीले यो पार्टीमा यो देश देश दिन दाह्रै देश बेच्नको लागि म बस्याउँ त्यहाँबाट पनि विद्रोह गर्छन् देश त जुर्क्या उठ्छ भने लागेका थियो ल उहाँहरू त बिस्तारै कोही कता कोही कता लागेर अनि त्यसपछि राज्य व्यवस्था समितिमा आएर प्रधान सेनापति दँग्याउनुपर्ने त्यो प्रश्न पनि गर्न जरुरी थियो ठिकै छ तर अहम प्रश्न भनेको एनसिएलको थियो र त्यहाँ प्रधानमन्त्री त्यो चाहिँ खबरदार प्रधानमन्त्री ज्यू हामीले थाहा पनि होइन उनले थाहा पायो अरे मैले मात्र थाहा पाउनु सिस तिमीहरूले थाहा पाए हुनु भरे नि त ठिक छ उहाँहरूले थाहा पाउनु भएछ अनि त्यो बिक्री चाहिँ नि तपाईँको देशको प्रक्रिया नपुराइकन विभिन्न दृष्टिकोणले नियोजित तरिकाले चाहिँ नि राज्यलाई ढाँटेर ठगेर चाहिँ नि उहाँहरूलाई सिङ्गापुरमा प्रचण्डले भने नि कहाँ प्रचण्डले के भन्दा चाहिँ प्रचण्डबाट बाटो छन् नि डिप्लोमेटिक जवाब दिन्छन् त सिङ्गापुरमा यो एनसिएल बेच्छन् उनलाई मात्रै भन्न आँटे भनेर शक्ति चाहिँ कहाँ म मात्रै जान्थेँ त

आठ गते भयो भनेपछि अझ आठ दिन बाँकी छ यो आठ दिनको बिचमा तपाईँको ज्ञानेन्द्र साईहरू राजेन्द्र निङदेन र रवि रामी छानेहरूले तपाईँको अमरेशलाई साथ दिन सा। गर्छ अघि तपाईँले एउटा हुनुभएको थियो नि राप्रोपा चाहिँ फागुनदेखि चाहिँ आन्दोलनमा छ हिन्दू हिन्दू राज्य र राष्ट्र के नेपाली जनतालाई चाहिएको होइन हिन्दू राज्य उहाँहरूले फागुन एक गतिदेखि तपाईँको राज संस्थाको बारेमा आन्दोलन गर्नुहुन्छ केही भएन तर भ्रष्टाचारको जग्गा साइर लिङ्दिन्छन् नि त अहिले सिंहले उठाएको आन्दोलनमा चाहिँ उहाँहरूले सहकार्य गर्न केले रोक्यो

यिनीहरू आफ्नो भाग शान्ति पचाएर विषयान्तर हुने अनि भाग हो ठिक छ फागुनको आन्दोलन त अहिले चाहिँ भ्रष्टाचारको चाहिँ यही एनसेलको मुद्दामा राजा नचाहने राष्ट्र संस्था नजाने मान्छे पनि चाहिँ ज्ञानेन्द्र साई र लिङदेनले आएर तपाईँको अमरेशलाई साथ दिए भएर त्यो आन्दोलनले लतार्थ्यो नि उनीहरूको आन्दोलन त मैले अहिले भन्दै अब अहिले के भइरहेको छ भने

यो नउठी सुकै नपाउने भयो रविले पनि नबोलिसकेको छैन अब तपाईँको लिङ्गदेनले पनि छैन अब तपाईँको गगनले नि छैन पछि नेपाली जनताले यहाँक्दै आउन थाले नेपाली मिडियाले यहाँक्दै आउन थाले अब डाइभर्ट गर भाइ भनेपछि उता मिसिनरीलाई काम यिनीहरू त एकतिले दुईवटा तिनवटा सिकार ढार्न जाने थियो mm. त यिनीहरूले त अनि त्यति उता मिसिनरीलाई पनि यिनीहरूले काम देखाउने एकातिर चाहिँ नि तपाईँको एन्सर पनि डाइभर्ट आज तपाईँले मलाई एन्सर सोध्न नखोजिरहनु भएको थियो नि म जबरजस्ती छिरेको यो डाइभर्ट गरेको नि मलाई थाहा छ नि त्यस यो डाइभर्ट गर्न ल्याइएको सुती सुधन किराँतीको र सुदन किरातीले न त त्यसरी बोल्नुपर्ने के कारण छ हिजो तपाईँको सुदन किरातीको बोलेको विषय एक दिन छेलाउन पाएन रविजीमाथि आक्रमण भयो अब सबैको ध्यान रवि यो सबै हेर्नुहोस् त एक पछि अर्को फन्डा डाइभर्ट त्यसमा म नेपाली म म म समस्त नेपाली जगतलाई समस्त जगत मिडियाहरूलाई तपाईँहरू जस्तो मान्छेले हजारौँ ला, लाखौँ व्यक्तिलाई सम्प्रेषित गर्नुहुन्छ राष्ट्रको अहम मुद्दा जे छ जुन मुद्दालाई फन्डा बनाएर डाइभर्ट गर्नु खोज्छ डाइभर्ट होइन त्यही मुद्दामा र टेकिदिएर बहस चलाइदिनु पऱ्यो त्यसमा सुदन किरातीले राजीनामाको माग उठ्यो तर उहाँले राजीनामा दिनु भएन उहाँले बोले गलत नै थियो त होइन उहाँले राजीनामा किन दिनु उहाँ कुनैबाट प्रायोजित मान्छे जो मान्छेले तपाईँले एउटा कुरा याद गर्नुभएको छ उहाँले बोलेको वास्तवमा भने म धर्मको बारेमा असाध्य अतिवादी मान्छे म होइन बुझ्नु ल तपाईँको धर्मनिरपेक्षता रहँदै गर्दाखेरि क्रिस्चियनमा एक पोइन्ट पाँच लगाउँछन् तिनले पनि सम्मान पाए आफ्नो धर्म सबैभन्दा चाहिँ नि महत्त्वपूर्ण कुरा हो त्यो जहिले पनि मानेको हामी त्यो धर्म पनि लिएनौँ त धर्मलाई त मानेको भइहाल्यो नि स्वीकारेपछि पछि होइन भने उनले बोल्दा के भने थाहा छ के भनेको एउटा छि के किलीले खाएको जस्तो खाएको त स्वाटै यिनीहरूलाई हामी खाइदिन्थ्यौँ तर सर्वले भ्यागुत्व खाए जस्तो भएपछि अलि बिस्तारै हो भनेपछि खाने हो भने त नि भनेपछि एक पोइन्ट फाइभ पर्सेन्ट हिजो तपाईँको चाहिँ गणतन्त्रात्मक संविधान बनेको बखतमा चाहिँ खुला एउटा चाहिँ भएर धर्म मान्न पाउने गरी आएको आज चाहिँ नि दस बाह्र वर्ष भएको छैन उसलाई जम्मै खान परिसक्यो हामी mm. चाहिँ कब्ल्याकै खान्थ्यौँ तर चाहिँ न अहिले सर्वोतै भ्यागुत्व निले जस्तो अलिअलि गरी नि परेछ भन्ने चौरानब्बे पर्सेन्ट भएको हिन्दूहरूले निल्न चाह्यो भने के हुन्छ संयमता छ हिन्दूहरूमा त्यो सम्झौता कायम पनि राख्नुपर्छ म अनुरोध गर्छु हिन्दूवादीहरूलाई कि हामी चौरानब्बे पर्सेन्ट दम्म राखेर एक पोइन्ट पाँच पर्सेन्ट भनेका पनि लाखौँ मान्छेहरू त्यसको पनि रक्षा सबै धर्मको रक्षा गर्नुपर्छ धार्मिक स्वतन्त्रता अथवा हिन्दू सनातन राष्ट्र रहे पनि अर्को धर्म मान्यहरू पनि सम्मान गर्नुपर्छ भने त्यो त्यो कुरो उनले बोल्नुमा पनि एकदम प्रायचित तरिकाले बोलेका छन् र उनले त्यो बोल्दै गर्दा उनी क्रिस्चियन पास्टर रहेछन् भन्ने कुरो पनि प्रष्ट भए पास्टरै नभएदेखिन् पास्टर हिजो तपाईँ हामीले यिनले मनोरञ्जन गर्ने ठाउँमा आज हामी उभिएर यहाँसम्म बोल्ने त भयौँ नि ए भनिराख्दाखेरि त त्यो शब्दले त उनी पास्टर हुने प्रमाणित भयो पशुपतिमा चाहिँ नि सबले माला लगाएको ठाउँमा उनी स्वयं चाहिँ नि माला नलाएका व्यक्ति छन् त्यो त्यो फोटो सार्वजनिक भएको छ होइन त उनी त्यो पास्टरलाई नै त्रियानब्बे प्रतिशत हिन्दू उसलाई मन्त्री बने ठिक छ एउटा पास्टरले पनि मन्त्री बन्न त पायो अरू मन्त्री बनाएको हुन्थ्यो नि तर धर्म तपाईँको पर्यटन तथा संस्कृति मन्त्री नै किन बनाएको प्रश्न यहीँ नै छ बुझ्नुभयो <laughs> त्यसपछि पनि प्रधानमन्त्रीले चौरानब्बे प्रति प्रतिशत हिन्दूहरूसँग यो धार्मिक सहिष्णुता नखलबलियोस् सामाजिक सद्भाव नखलबलियोस् हाम्रो मन्त्रीज्यूबाट चाहिँ यो किसिमको एउटा चाहिँ नि त्रुटि भयो यसको लागि म सार्वजनिक क्षमा माग्छु भनेर बर्खास्त गर्नुपर्छ कि गर्दैन किन किन गर्नुहुन्छ एकातिर एकातिर आफ्नो मेसिनरीको काममा जहाँ दा, जहाँबाट चाहिँ नि त्यो मेसिनरीमा वाम बनाएछ त्यहाँ काम देखाउनु पाउनुभयो अर्कोतिर तपाईँको चाहिँ नि आफू माथि यहाँ केलकिने राखेको एनसिएल डाइभर्ट भयो अर्कोतिर आफूलाई जिजो जीजर, जिजोस क्राइस्टसँग तुलना गरिदिएको छ त्यत्रो त्यत्रो पाए पनि बोल्नुहुन्छ वहाँ तर ती नेपाली जनतालाई हेपिरहनु भएको छ नि उहाँले यसको मूल्य चाहिँ भारी पर्छ त्यसो भए प्रचण्ड सरकारको एक वर्ष पुग्दैछ दस गते उहाँले सम्बोधन गर्दै हुनुहुन्छ एक वर्षमा प्रचण्ड सरकार कति सफल जसलाई कङ्ग्रेसले बोकेर हिँडिरहेको छ यो पाँच दलीय गठबन्धनको मेजर पिलर भनेको तपाईँको अहिले पनि हेर्नुहोस् कङ्ग्रेस नै हो जसँग अहिले पनि अठासी सिट हातमा छ ल मलाई बताउनुहोस् त्यसो भए म्याडम प्रचण्ड यो देशका निम्ति डाइनामिक लिडर कि अस्थिर लिडर कि असफल लिडर देशको काल के को काल के नेपाली को जन ने, नेपाली जनताको भविष्यलाई अन्धकारमा डल्ने एउटा चाहिँ नि के भन्ने थियो तपाईँलाई मैसासुर तपाईँको त्यो तत्कालीन तपाईँको पौरायिक कालमा जाने हो भने मैसुरहरू तपाईँको चाहिँ नि यो तपाईँको यो मैरावण मैसासुरहरू थिएनन् त्यो नि त अब त यहाँ त दुर्गा शक्ति यहाँ त तपाईँको हनुमान शक्ति चाहिँ नि निस्किएर चाहिँ यिनको इन यिन यिनलाई ठेगाना पर्ने बेला आइ आइसकेको छ यिनलाई चाहिँ नि यिनले तपाईँले हेर्नुहोस् न हिजो तपाईँको संसदीय व्यवस्थालाई चाहिँ नि यो चाहिँ नि के भन्छ कुकुरको शरीरमा टाउ खसीको टाउको राखेर बेच्ने व्यवस्था भनेर गएर जाडोको हतहत गरेका होइनन् अरू बाउको क्षति गरेका होइनन् त्यहाँबाट आइसके पछाडि अहिले सरकारमा जाँदा अब त प्रचण्ड सु सुध्रिन्छ प्रचण्डले अब त परिणाम दिन्छ के दिए स्वास्थ्यमा केही सुधार आयो उनको एक वर्ष कार्यकालमा शिक्षामा आयो सुनौ न अब आ, गते, के के भन्नुहुन्छ शिक्षामा आयो त्यसपछि कृषि उत्पादन बढ्यो डाटा दिनु कृषि उत्पादन बढ्यो विदेशबाट चाहिँ हाम्रो चाहिँ आयातित घट्यो निर्यात बढ्यो यहाँको आर्थिक स्रोत बढ्यो विदेशमा गएका युवाहरूलाई फर्काउनुको लागि अथवा फर्केकाहरूलाई केही नयाँ प्लानिङ गरेर यतिजनालाई पुनस्थापना गऱ्यौँ अथवा यहाँ यति यति रोजगारीको सृजना गऱ्यौँ के चाहिँ गर्नुभयो त उहाँले डाटा चाहियो नि के दिनुहुन्छ डाटाभन्दा अर्बौँ गरेको भन्दा बाहेक केही छ भनेपछि नेपाली जनता हिजो नेपाली जनताको कुखुरा बाखुरा बाख्रा अकारी लुटेर त्यसपछि त्यसपछि त्यो घरको चाहिँ नि बाह्र वर्षभन्दा माथिको मान्छेलाई लगेर चाहिँ नि मानव ढाल बनाएर चाहिँ नि आन्दोलनमा बोका बन्दुक बोकाएर त्योपछि चाहिँ नि साहत शान्ति सम्झौतामा पुगिसक्दा क्यान्टोनमेन्टमा पुगेपछि चौतिस अरब खाएर त्यसपछि अहिले राष्ट्रको भण्डार भण्डार भडार आफू पनि खाने सबले खाने सङ्गत त्यस्तो परेपछि त अब तपाईँको हिजो चाहिँ नि बिपी बिपी पथमा रहेको छ कि काङ्ग्रेस आज प्रचण्ड पथमा होइन तपाईँको चाहिँ नि केपी ओली प्रतिपक्षमै भए पनि अब त्यसरी हिजो पार्टी एकीकरण गरेर ल्याए गइसकेपछि त्यो पानी बराबर भयो त्यसपछि फेरि तपाईँको गठबन्धनलाई उनले भन्न केही बाँकी राखेन गठबन्धनबाट छुट्ने बित्तिकै लगाएर प्रधानमन्त्री बनाइदिएको हो कि केपी ओलीले पनि आज सन्नुपर्छ आज म संवाद गरिरहँदा आज मात्रै दिउँसो उहाँहरू तिनजनाको बिचमा बालवाडारमा बैठक भयो अचानक सङ्क्रमणकालीन न्यायको चाहिँ चानो टुङ्गो लाउने उहाँहरूको बिचमा लग्ब लगभग एउटा एग्रिमेन्ट भइसकेको छ सहमति भइसकेको अवस्था छ त एक वर्ष पुगिरहेको छ गठबन्धन फेरबदलको सम्भावना कति देख्नुहुन्छ कङ्ग्रेस प्रचण्डलाई छोड्ला या नछोड्ला या उनु कतिसम्म बोक्छ लाग्छ शेखर कोइराला गगन थापा भन्नुहुन्छ अब हटाउँ अब हाम्रो नेतृत्वमा बनाऊ तर देउवा भन्नुहुन्छ कुनै पनि हालतमा यो गठबन्धनलाई तलमाथि हुन दिन्न म पाँच वर्ष लगेर जान्छु आज देश खतरामा छ भनेर हिजो भन्नुभयो बर्बाद भएको छ भनेर बार भन्नुभयो शेरबहादुर देउवाले अब हामी सब एक हुनुपर्छ भन्नुभयो हिजो आज एक हुनुभयो एक हुनुभयो आज गणतन्त्रवादीहरू सब एक भएर जाने देशलाई बचाउने देउबाको सूत्र के भन्नुहुन्छ प्लिज उहाँले देशलाई खतरामा पुर्याउनु भयो नेपाली जनतालाई कङ्गाल बनाउनु भयो राष्ट्रलाई कङ्गाल बनाउनु भयो त्यसपछि जनताका शक्तिहरू उठेर सलबलाउन थाले त्यो जनताका शक्ति यिनका भ्रष्टाचार चाहिँ र यिनले चाहिँ नि देश र चाहिँ नि जनता नीतिगत र संस्थागत तरिकाले लुटेकाका विरुद्ध बोल्न थाले रिता खनाल जस्ता क्या हजारौँ रिता खनालहरू छन् नि त अनि तिनी तिमी सलबलाएको देखेपछि उहाँले गणतन्त्र खतरामा देख्नुभयो अनि आफ्नो गणतन्त्र खतरामा बसी आफू खतरामा देख्नुभयो त्यसपछि नेपाली जनता र राष्ट्रलाई लुटेर कङ्गाल बनाउनेहरूका विरुद्ध उठेका आवाजहरूले सिङ्गो तपाईँको राज्य व्यवस्था र आफूलाई खतरा देखेपछि उहाँहरू तिनवटा तिनजना एक ठाउँमा आउने कुरै भयो आइसक्दै गर्दाखेरि तिमीले यति भ्रष्टाचार गरे तिम्रो यो काण्ड मेरो यो काण्ड म यो काण्ड सर्पहुट्टा सर्व लेहा हुन्छ अनि हामी हुन्छ कल्पना गर त यिनीहरू चाहिँ नि यिनीहरू उता चाहिँ नि राजाका कुरा पनि उठ्न थालिसके जनताले uh -huh. जनता त परिवर्तनशील शिल्स जमात हो भनेपछि यी सबै एकै ठाउँमा भयो भने हाम्रो गति दुर्गति के होला भनेर अहिलेसम्म घटना कसरी बचाउने सम्पदायका आवाजहरूलाई कसरी निमोट्ने एक निमोट त निमोट्यो नि दुर्गा प्रसाद आन्दोलन बजारमा चर्किँदै गर्दाखेरि के अरे त टिकटक खाए विकृत पक्षहरू पनि थिए तर सकारात्मक कुराहरू पनि थिए नि त हो त्यसपछि अब हामीले गणतन्त्रलाई बचाउने नाममा के के टिकटाजी गर्ने त्यो नाम गरेपछि त हाम्रो सबै भ्रष्टाचार पनि बच्छ अब हाम्रै पार्टीभित्र पनि सल्बलाएका युवाहरू छन् जस्तो नेपाली कङ्ग्रेसमा चाहिँ नि गगनहरू चाहिँ नि शेखरहरू हुनुहुन्छ त्यस्तो अरू पार्टीमा पनि छन् भनेपछि यिनका लागि यिनले हेर्नुहोस् अब चाहिँ नि देश र जनतालाई चाहिँ कसरी डेलिभरी दिने भनेर बसेका छन् आज तपाईँले देख्नु भएको छ राज्यको जम्मा तिनवटा जिल्लामा भूकम्प आएको होइन चिसो लागेर चाहिँ आज दर्जनौ व्यक्तिहरू मरिसक्दाखेरि आज पनि त्रिपाल मु त्रिपाल मुनि छन् यिनका पार्टीका कार्यकर्तालाई लगाएर भाटा र डाँडा तिनका यिन तिनका कुनै ढङ्ग नभएका एउटा किला ठोग्ने ढङ्ग नभएकाहरूलाई घर बनाउन चाहिँ पठाएका छन् मिसन चौराजीलाई भोट माग्न देशको सेना चाहिँ नि तालिम प्राप्त सेनालाई राज्यले पठाउँदैन संसदमा कुरा उठ्दैन सेनालाई दङ्ग्याएर चाहिँ फास्ट्यागको कुरा उठाउनेहरूले किन चाहिँ नि अनुरोध गरेर अब सेना जानुपर्छ भनेर चाहिँ त्यो विषयमा डिबेट गरेर सेनालाई नपठाएको त्यहाँ पहिलो किस्ता समेत आज राज्यको पैसा त्यहाँ गएको छैन अर्ब यिनीहरू छन् कतिवटा हस्पिटल कतिवटा स्कुल कतिवटा घर त्यहाँ अहिले बनेका जति जम्मेला घर बन्ने पैसा यिनीहरू एक निर्णयमा खान्छन् यिनीहरू अनि अनि यिनीहरू चाहिँ बसेर यो हालि मिटिङ गर्नु हेर्नुहोस् दुर्भाग्य यी तिनवटालाई राम्रोसँग ठेगाना लाउन सकिन्थ्यो अझै पनि म म सुझाव दिन चाहन्छु आफूलाई हानेको खोयालाई म सपना पुरा नभएसम्म चाहिँ घर राख्छु राख्छु भनेर फेरि फेरि सस्तो लोकप्रिय भाषण गरेर मिसन चौरासी देखाएर केवल सत्तालाई मात्रै लक्षित गर्ने होइन आज मिसन टुडेको जे जे अगाडि छन् एनसेल पहिला सुरु एनसेल मैले अस्ति एउटा स्टेटसमै लेखेको छु यो एनसेलमा ज्ञानेन्द्र साई तपाईँको चाहिँ गगन विश्वप्रकाश र यी रविहरूले मिसन यो यो मिसन टुडे यो मिसन मङ्सी मिसन पुष मिसन पुषमा अम्रेस सिंहको मुद्दामा अमरेस एक्ले यो प्रमाणै चाहिँदैन प्रमाणै छ खरबमा अरबको सम्पत्ति छ खरबमा अरबमा बेचिन्छ त्योभन्दा के प्रमाण चाहियो त्यो प्रमाणमा यिनीहरू लडेनन् भने यिनीहरूलाई अग्नि परीक्षा हो अब त्यसमा प्रचण्डको विकल्प देख्नुहुन्न कङ्ग्रेसले उहाँलाई अहिले तपाईँको सरकार फेरबदल गर्नै गाह्रो छ यिनले सरकार फेरबदल गर्न लागेपछि नै तपाईँको त्यसको सुइँको पाएर उनले तपाईँको बालवाटार चाहिँ जग्गा काण्ड र भुटानी शरणार्थी प्रकरण उठाइदियो ए प्रचण्डले बुझ्नुभयो त्यसपछि यिनीहरूले सिङ्गापुरमा चाहिँ पाकेको खिचडी त्यो पस्किन नभ्याउँदै यहाँ चाहिँ प्रचण्डले त्यो तुवाइदिए बुझ्नुभयो त्यसपछि अब यिनीहरूले फेरि चाहिँ नि अनि त्यसपछि यिनीहरूले तत्कालै त सरकार परिवर्तन गर्न सकेनन् किनभने नेपाली जनतालाई त त्यति बेला त वा वालो तपाईँ रताको डागो भए पनि बाल्मिकी बन्नुहोस् भनेर चाहिँ नि त्यो वावा आएको बेलामा एमाले र काङ्ग्रेसले सरकार चाहिँ नि परिवर्तन गर्न लागेन अब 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 खुट्टा उचाल्न लागेका थिए अब एनसेल प्रकरणमा कति अब कति राज्यलाई त कस्ता भने राज्यलाई चाहिँ नि खरब घाटा लगाएर आफू अरब खाएर व्यापारीलाई लुटाउने लुटेराहरू <laughs> यिनीहरू यो यो अहिलेको गठबन्धन लुटेरा बन्धन अहिलेका ठुला पार्टी हो भन्नु लुटका साक्षी यी भागभन्डा खानेहरू हुन् बुझ्नु भएन भने अब त्यो कति कति चाहिँ भागभन्डा लिएको छ अब मलाई यति सजिलो लाग्दैन एमसे प्रण्डमा यिनीहरू ठुलै पैसा चाहिँ हँसुगा हुन् भने प्रचण्डले चाहिँ सजिलै प्रचण्डको सरकार यिनीहरूले वैर्गमन गर्न सक्छन् जस्तो मलाई लाग्दैन अब कहीँ यिनीहरूले चाहिँ नि प्रचण्ड चुकेका छन् भने त अस्ति नदी खुट्टा उचालेर रह बसिरहेको हुन् एमाले र तपाईँको हो जसको परिणाम भनेको तपाईँको कोसीमा त एमाले र काङ्ग्रेसको चाहिँ शेखर दाईको समूह मिलेर गरि नै हालेँ फेरि त्यो फ त्यो मसी नचुक्दै फेरि शेखर दाईले यता प्रचण्ड र चाहिँ नि शेरबहादुरसँग गरेको चिर्कटो पनि बाहिर आयो त्यस कारण सत्ताको लागि मात्रै लक्षित नबनेर ठिक छ सत्ता पनि एउटा माध्यम हो भएको सत्तामा एकचोटि पनि अग्नि परीक्षामा नबसेका एकचोटि न नजोखेका मान्छेहरू सा। सा। जान खोज्नु सा। स्वाभाविक हो तर त्यहाँ जानको लागि त्यो गणितको हिसाब किताब मिल्नुपर्छ त्यो देशको संविधान अनुसार जानुपर्छ संविधानलाई तिनीहरूले तोडेर जान सक्दैनन् संविधानमा जाँदाखेरि त बहुमत पुऱ्याउनुको लागि त गाह्रै होला अहिले भएको मिसन टोड्यो मात्रै अब रिता खनालजी तपाईँ नेपाली कङ्ग्रेसको पृष्ठभूमिमै रहेर कार्यकर्ता रहनुभयो त्यहाँ काम पनि गर्नुभयो लामो समय त्यो पार्टी बनाउनुमा कहीँ कतै तपाईँको पनि योगदान होला तपाईँले पनि कहीँ न कहीँ त्यहाँ आफ्नो योगदान दिनुभयो त पछि कङ्ग्रेस छोडिदिनु भयो तपाईँले अब नघर नघाटको हुनुभयो क्या तपाईँ कहाँ जाने अब यही विश्लेषक हुने गन्थन मन्थन गरेर बस्नु कस्तो घरको गाउँ घाट के भने केलाई तपाईँहरूले नेपाली ने ने नेपाली राजनीतिलाई तपाईँहरूले कसरी परिभाषित गर्नुभयो केवल एउटा पदमा पुग्ने पदमा पुगेपछि त्यसपछि त्यसले चाहिँ जसरी पनि त्यसले त्यहाँबाट मन्त्री सांसद हुने त्यसपछि त्यसले कुम्ल्याउने त्यहाँबाट चाहिँ बा त्यहाँबाट बहिर्गमन भएर आएपछि पूर्व मन्त्री पूर्व सांसद हुने नै जीवनको राजनीतिक सफलता देखेको हो भने यो प्रश्न गर्ने र यो किसिमको व्याख्या र भाषा निर्माण गर्ने हो गलत यो समाजको होइन राजनीति भनेको नेपाली जनताको चाहिँ र राष्ट्रको चाहिँ सही वकालत गर्ने हो भने म त्यो सही ट्र्याकमा छु एउटा उदाहरण दिन्छु mm. तपाईँलाई भूकम्प आयो त्यसपछि mm. त्यो घरबाट चाहिँ माथिबाट चाहिँ नि झ्यालले थिन थाल्यो माथिबाट ढुङ्गाले थिन थाल्यो माटोले थिन्थाल्यो भने त्यो मान्छे सबैभन्दा पहिला त आ प्रकृतिले त आफ्नो ज्यान बचाउनलाई उसलाई निर्देश गर्छ त्यो त्यो भाग्छ भाग्छ र गुवा गुवा भित्रको मान्छे बाहिर भन्छ अरू घरको मान्छे नि बास सुन्नुहोस् म नेपाल नेपाली कङ्ग्रेस नेकपा एमआलए र माओवादी भनेका यसको सिङ्गो सिङ्गो छाता बने यिनले देशमा भूकम्प ल्याए यिनका भ्रष्टाचारले तमाम नेपालीहरूको भविष्य तपाईँको रुवान्डा बन्न आँट्यो किगाली बन्न आँट्यो कङ्गो बन्न आँट्यो अफगानिस्तान बन्न आँट्यो श्रीलङ्का बन्न आँट्यो त्यसपछि ल है बर्बाद गरेर यिनीसँग चाहिँ मर्न आँट्यो बाहिर निस्केर निक्लिता खाना त निस्क्यो अन्य पार्टीमा म निस्किने घरका घाटमा भइरहेको छ निक्ल छिटै भन्न चाहन्छु अब तपाईँको हैसियत के त तपाईँ सोसल समाजसेवी सोसल वर्करको समाजसेवी राजनीतिज्ञ मात्रै रहनुभयो भविष्य के सोचिरहनु भएको छ यतिकै बस्ने कि अब राजनीति मेरो मेरो तपाईँले बनाइदिनु नि तपाईँले मेरो एकछिन भन्नुभयो तपाईँले मेरो हैसियत नबोल्लो नदेखेको भए आज तपाईँ राष्ट्रको मुद्दाको विषयमा बोल्न बढाउनु हुन्थ्यो तपाईँले धेरै धेरै महिलाहरू छन् नि ने, नेपालमा त जनसङ्ख्याको आधारमा त पुरुषभन्दा महिला धेरै छन् कतिजना महिलाहरूलाई बोल्नुहुन्छ तपाईँहरूले बोल्न मेरो हैसियत त्यही हो बुझ्नुभयो रह्यो तपाईँहरूले राजकीय पदको कुरा गर्नुभएको यो देशमा नेपाली जनताले एउटा जुन क्रान्तिले हिजो तपाईँको राणा राजालाई बहिर्गमन गरेर नेपाली जनताको राजकीय सत्ता र सार्वभौम सत्ता सम्पन्न नागरिक मालिक जनता पनि व्यवस्था ल्याएँ नि त्यो व्यवस्थालाई यिनीहरूले चाहिँ नि चाहिँ अफावसित गराएर त्यो व्यवस्थाको अवशेष रह्यो भने नि यी भ्रष्टाचारहरू बचिरहने व्यवस्थाको विरोधी होइन संसारको सर्वोत्तम व्यवस्था लोकतन्त्र तपाईँको साहस तपाईँको यो बोल्डनेस र तपाईँ आफूलाई राष्ट्रवादी भन्नुभयो म नो डाउट तपाईँलाई म सलाम सम्मान नै गर्छु सलाम नै गर्छु तर एकजना व्यक्ति जो राजनीतिमा लागेर रा, लामो समयदेखि छ त्यो कहीँ न कहीँ त रहन्छ नि त्यो तपाईँ ल्यागेसी त हुन्छ नि होइन तपाईँसँग त्यो कङ्ग्रेसको त्यो घरको माया लाग्छ लाग्दैन जाने हो कि होइन त अब सक्यो के त होइन त्यो पार्टीलाई तपाईँ यस्तो छ त्यो घरमा आफूले बनाएको घर बना बाए का बाए का बाए का त हेर्नु भत्केपछि नि त्यहाँ गएर तपाईँको चाहिँ नि त्यहाँ भएका भाँडा भाँडा टिपेर लिएर आउँछन् त्यहाँका इट्टा काम लाग्ने चाहिँ प्रयोग गर्छन् झ्यालडोका काम लाग्ने प्रयोग गर्छन् गर्दैनन् र हो त्यस्तै त्यो काङ्ग्रेसमा त मैले चाहिँ मेरो जीवनको अत्यन्त उर्वर समय बिताएको छु नि त्यहाँ चाहिँ परिवर्तनको पक्षमा लागेका तपाईँको चाहिँ नि लोकतन्त्र लोकतन्त्र एउटा रिता गएर के फरक पर्छ भन्ने पनि त्यस्ता रिताहरूले त त्यो उनीहरूले ल्याएका व्यवस्था त्यो व्यवस्थाको गणेश मानले छोड्नु भएन कि कृष्ण प्रसाद भट्टराईले छोड्नु भएन कि उहाँहरू जीवनको असाध्य उत्तरार्ध नै उत्तरार्ध नोड्नुभयो अर्को अरू अर्को अर्को राजनीतिक शक्तिको अभ्युदय गर्ने समय नै उहाँहरूको सिद्धो मेरो छ मेरो छ म म म बाहन्न वर्षको महिना छोडेँ उहाँहरू सत्तरी कोटिसी छोड्याएँ मसँग बिस वर्ष समय छ र देशमा जुन नेपाली कङ्ग्रेसमा बसेर मैले नि निष्ठाको राजनीति म नेपाली जनताको चाहिँ तपाईँको ए बिपीले परिकल्पना गर्नुभएको थियो नि एउटा नेपाली जनताको घरमा चाहिँ नि एकल गोरु एउटा गाई जुन छ नि हो त्यो नेपाली आजको समाजमा अलिकति परिवर्तित होला त्यो परिभाषा हो त्यो एक पेट खान पाउने र एक झुम्रो लाउन पाउने शिक्षा स्वास्थ्य स्वास्थ्यको लागि जो परिकल्प छ नि ने। त्यो नेपाली बनाउने जो मेरो दिक्षा छ नि त्यो मेरो सजाह हुन्छ त्यो पार्टीभित्र रहेका चाहिँ नि नेपाली ने जनतालाई मालिक बनाउन चाहने जति पनि साथीहरू हुन्छन् त्यहाँ विद्रोहको मकमख भएर कहाँ जाने भविष्य अन्त सुरक्षित छैन कि भनेर बसिरहेका छन् ती साथीहरूसँग मेरो अत्यन्तै ठुलो मोह छ र सँगसँगै अब आठ के छ भने नेपाली जनताले यो तिनवटा पार्टीको विरुद्धमा विकल्प खोजिसकेका छन् त्यो विकल्प रासोपालाई दिएका छन् रासोपा सुध्रेर जान्छ भोलिको दिनमा रिताहरू जस्ता थुप्रै रिताहरूको लागि पनि रासोपा गन्तव्यको स्थानबाट यी सबैलाई ढाल्ने अभियानमा एक हुनसक्छ तर रासोपा पनि भागे खाएर यिनीहरूकै मतयार हुन्छ भने अर्को अर्को विकल्प जन्मिन्छ नि त्यो विकल्प जन्माउने होइन यो रीता खानालाई तपाईँले एकलै देख्नुभयो हजारौँ यो देशमा बसेर यो देशलाई डुब्न दिनु हुँदैन मेरो बाउ बाजेले पो चाहिँ नि आर्जेको नेपाल आज पनि मेरो पुस्ताले बाँच्नुपर्छ भावी जन्म नै पुस्ताले बाँच्नुपर्छ आज गन्तव्य खोजी गरेर चाहिँ रोजीरोटीको लागि विदेश गएकाहरू त्यहाँबाट पर्यटकलाई पनि फर्केर आउने नेपाल बचाइदिनुपर्छ मेरो देश बचाउनुपर्छ भन्नेहरूले पर्चा साथ दिँदैनन् तिनको लागि लडेको हो म हस् थ्याङ्क यू सो मच समय दिनुभयो स्टुडियोसम्म आइदिनुभयो भयो रिताजी धेरै धेरै धन्यवाद थ्याङ्क यू सो so मच धन्यवाद नवराजी कम्तीमा जनताको आवाज जनतासम्म पुर्याउनको लागि धेरै ठुलो साथ सहयोग गर्नु कृतज्ञ छु थ्याङ्क यू सो so मच दर्शकविन्द आजको चक्रव्यूमा हामीसँग राजनीतिज्ञ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको पूर्व नेता रिता खनाल आजको अतिथिको रूपमा हामीसँग हुनुहुन्थ्यो उहाँसँग कार्यक्रम हेरिदिनु धन्यवाद दिदी म पनि बिदा हुन्छु नमस्कार